दर्शकवृन्द स्वागत छ, नमस्कार छ। सनराइज खबरमा म राजकुमार रेग्मीको। अहिलेको चर्चित विवादास्पद जल्दो बल्दो विषय हो भारतको गुप्तचर संस्था रका प्रमुख नेपाल आए, प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट भयो। यो उपर अहिले ठुलो बहस, चर्चा, विवाद, विभिन्न खेलोमेलो अहिले चलिरहेको अवस्था हो। यसै उपर मैले sunrisekhabar.com मा एउटा लेख लेखेको छु। के हो त यो भेटघाटको अन्तर्य के हो, यसको प्रभाव के हो, यो विषयमा लेख लेखेको छु। मूल त त्यसैमा आधारित रहेर म यो भिडियो ब्लग बनाइरहेको छु। पहिलो कुरो त एउटा देशको प्रधानमन्त्री र अर्को देशको गुप्तचर संस्थाको प्रमुखको भेटघाट, कुराकानी, त्यो पनि समाज देशले देख्ने गरी हुनु अस्वाभाविक मानिन्छ र यो अस्वाभाविक घटना हो। दोस्रो कुरो, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको रका प्रमुखसँग किन भेट्नुभयो? भेट्न हुन्थ्यो, किन भेटेको? अहिले व्यापक प्रश्न उठिरहेको छ। अर्को तेस्रो प्रश्न पनि छ, प्रोटोकलै मिलेन। कहाँ गुप्तचर प्रमुख, कहाँ प्रधानमन्त्री? अब यो अघिल्लो दुई प्रश्नमा म व्याख्या गर्दै जान्छु। प्रोटोकलको कुरोमा चाहिँ सुरुमै प्रश्न पारौँ। प्रधानमन्त्री अथवा अरूले गर्ने अनौपचारिक भेटघाटमा प्रोटोकलको खासै अर्थ रहँदैन। भेटघाट सामान्य रूपमा लिनुपर्छ। जो कसैसँग विदेशसँगको भेटघाटलाई सामान्य रूपमा लिनुपर्छ। प्रयोजन के हो भन्ने चाहिँ महत्त्वपूर्ण कुरो। केही दिनपछि भारतीय सेनाध्यक्ष नरभानेको नेपाल आगमन हुँदैछ। मलाई लाग्छ पक्कै पनि त्यति बेला प्रधानमन्त्रीसँग भेट हुनेछ, यो सामान्य कुरो। अब जाउँ पहिलाको दुईटा प्रश्नमा। प्रधानमन्त्री केपी शर्मा ओलीले किन भेट्नुभयो? भेट्न हुन्थ्यो रको प्रमुखसँग, गुप्तचर संस्थाको प्रमुखसँग? व्यापक रूपमा प्रश्न उठाइँदैछ। कतिपयले स्वाभाविक रूपमा उठाएका छन्, कतिपयले नियतवश प्रधानमन्त्री केपी शर्मालाई तास्ने, खुइल्याउने नियतले एउटा विशेष किसिमको धारणा, मान्यता विकास गर्ने उद्देश्यले प्रश्न उठाइरहेको देखिन्छ। म ठाडै प्रष्टै भनौँ, प्रधानमन्त्री केपी शर्मालाई किन रको प्रमुखसँग भेट्नुभयो? अहिले उठाइँदै गरेको यो प्रश्न 100% बेठिक छ। प्रश्न के हो त? प्रश्न के हो भने नेपालसँग कुराकानी गर्न, नेपालका प्रधानमन्त्रीसँग कुराकानी गर्न भारतले गुप्तचर प्रमुख नै किन पठायो? अरूलाई पठाउन सक्दैन थियो? प्रश्न यो हो। अब यो दुईटा प्रश्नलाई संश्लेषण गर्दै अगाडि बढ्ने हो भने के निष्कर्षमा भन्न सकिन्छ भने सुरुमै भारतले उसको कसैलाई हाम्रो प्रतिनिधि हो, तिमीसँग अनौपचारिक कुरा गर्छौँ भनेर नेपालमा खबर गर्यो, भन्यो र ती प्रतिनिधि आए भने प्रधानमन्त्रीले वार्ता, कुराकानी गर्नुपर्छ। अरू विभिन्न च्यानलबाट भेटघाट गर्नुपर्छ। यो सामान्य कुरो। उसले रको प्रमुख पठाए कि अथवा कोही सहसचिव पठाए कि कोही अधिकृत पठाए कि राजनीतिकर्मी पठाए कि त्यो उसको विषय हो। उसले कस्तो मान्छे पठाउँछ, भारतले कस्तो मान्छे यहाँ कुराकानी गर्न पठाउँछ, त्यो आधारमा भारतको मूल्याङ्कन हुने हो। यहाँनिर भारतले रको प्रमुखलाई नै किन पठाए त? यसमा जाउँ। केही वर्ष यतादेखि भारतमा सैन्यवादी चिन्तन हाबी हुँदै गएको छ। भारतमा युद्ध उन्मादको माहौल देख्न सकिन्छ, उग्र राष्ट्रवाद देख्न सकिन्छ र तपाईहरुले विचार गरेर हेर्नुस्, भारतको विदेश मन्त्रालयभन्दा रक्षा मन्त्रालय चाहिँ विदेश मामिलामा बढी हाबी हुँदै गएको देखिन्छ। अर्को कुरो, पहिलेदेखि नै भारतमा के देखिन्छ भने राजनीतिक नेतृत्वभन्दा विदेश मामिलामा कर्मचारी तन्त्र हाबी हुने गरेको हामीले देखेकै हो। अहिले पछिल्लो कालमा आएर भारतमा चाहिँ खुफिया गुप्तचर एजेन्सीहरू हाबी हुन थालेको देखिन्छ। अहिले भारतको विदेश नीति निर्माणमा गुप्तचरहरू, पूर्व गुप्तचरहरूको हालिमुहाली नै छ भने हुन्छ। अवस्था यो छ। त्यसकारणले भारतले एउटा सैन्य गुप्तचरलाई अथवा भनौँ आफ्नो गुप्तचर प्रमुखलाई नेपालमा कुराकानी गर्न पठायो र त्यो जिम्मेवारी कुटनीतिक जिम्मेवारी हो। एउटा बताउँ म टिप्पणी कि सेनालाई राजनीतिमा लगाउनु र गुप्तचर संयन्त्रलाई कुटनीतिमा लगाउनु दुईटै चिज अत्यन्तै घातक हुन्छ। म फेरि दोहोऱ्याउँ, सेनालाई राजनीतिमा लगाउनु र गुप्तचर संयन्त्रलाई कुटनीतिमा लगाउनु उत्तिकै घातक चिज हो। यो घातक काम भारतमा भइरहेको छ। तपाईहरुले हेर्नुभयो भने यो विषयमा भारतमा अहिलेको भारतीय नेतृत्वको आलोचना भइरहेको छ र भारतले
खास गरी दक्षिण एसिया तथा छिमेकमा असल कूटनीतिक सम्बन्ध स्थापित गर्ने भन्दा पनि गुप्तचर परिचालन गरेर अर्को देशलाई ठेगान लगाउने, त्यहाँ आफू अनुकूलको सरकार बनाउने यस्तो काम गर्दै आएको हामीले देख्दै आएको छौँ। अर्थात् भारतलाई चाहिँ खुला कूटनीतिमा भन्दा यो गुप्तचर शैलीको कामहरूमा विश्वास पहिलादेखि नै छिमेक मामिलामा थियो, अहिले त झनै बढेर गयो भन्ने देखिन्छ। अब एउटा लोकतान्त्रिक देश भारत जहाँ सैन्यवादी चिन्तन हावी हुँदै गएको छ, जहाँ गुप्तचर प्रवृत्ति कूटनीतिमा हावी हुँदै गएको छ, त्यो तपाईँ हामी नेपालीको समस्या होइन, त्यो भारतको समस्या हो। त्यो केपी ओलीको समस्या होइन, नरेन्द्र मोदीको समस्या हो। त्यो हाम्रो होइन, उनीहरूको समस्या हो। उनीहरू आफू समस्यामा छन्, गलत बाटोमा हिँडिरहेका छन्, कूटनीतिमा गुप्तचरको प्रयोग गरिरहेका छन्। भारतको छिमेकमा दक्षिण एसियामा तथा विश्व सामु साख गिर्दै गएको छ। उसको कूटनीतिक संयन्त्रहरू, कूटनीतिक निकायहरू गौड हुँदै गएको छन्। गुप्तचर र सेना, सैनिक, यो सामरिक ढङ्गका चिजहरू, निकायहरू प्रमुख हुँदै गएको छ। यसले गर्दा भारतको छवि ध्वस्त हुँदै गएको छ। त्यही भएर उसले रको प्रमुखलाई नेपाल पठायो। अब यसमा केपी ओली, हाम्रो प्रधानमन्त्रीको के दोष? यसमा हाम्रो प्रधानमन्त्रीको दोष हुनुपर्ने कुनै कारण छैन। यो त भारतको दोष हो। उसले आफ्नो छविमा दाग लगाउँछ, हामीले त राम राम भन्ने हो। उसले गुप्तचर पठाउँछ, कुराकानी गरेर प्रधानमन्त्रीले फर्काइदिनु भयो। र दोस्रो कुरो, रको प्रमुखसँग भेट्नु, प्रधानमन्त्री केपी ओलीले रको प्रमुखसँग गरेको भेट जुन छ त्यो औपचारिक होइन, त्यो अनौपचारिक भेट हो। उसले एक ढङ्गले हाम्रो प्रतिनिधि हो भनेर पठायो, यहाँ भेट्न आए सामन्त गोयल, प्रधानमन्त्रीले अनौपचारिक रूपमा भेट्नुभयो। अनौपचारिक वार्ता जोसँग पनि हुनसक्छ। अनौपचारिक वार्ताको लागि उसले कस्तो मान्छे पठायो त्यो आधारमा भारतको छवि निर्माण हुने हो। भारतले चाहिँ कूटनीतिक काममा चाहिँ गुप्तचर प्रमुखलाई अगाडि सार्यो भन्ने कुरो विश्वले देखिसकेको छ र भारतको छविमा असर परेको छ। हाम्रो छविमा होइन, हाम्रो प्रधानमन्त्री अथवा हाम्रो देशको छविमा केही असर परेको छैन। बरु हामी वार्ता संवादको माध्यमबाट दुई देशको सम्बन्ध सुमधुर बनाउने, समस्याहरू समाधान गर्ने पक्षमा छौँ। हाम्रो देश नेपाल छ भन्ने अझ बलियो ढङ्गबाट स्थापित भएको छ। अब यहाँनिर केपी शर्मा ओली उप शङ्का, म व्यक्तिगत रूपमा म के ठान्छु भने नेपालमा आजसम्म जति पनि प्रधानमन्त्रीहरू भए ती प्रधानमन्त्रीहरूमध्ये 1-1.5 जना मात्रै नियत खराब भएका थिए। म शब्द दोहोऱ्याउँ, 1-1.5 जना मात्रै नियत खराब भएका थिए। एकजना पूर्व प्रधानमन्त्री त अहिले पनि हामी देख्न सक्छौँ। सामन्त गोयलको नेपाली संस्करण जस्तो उहाँको कार्यव्यवहार देखिन्छ, हैन? त्यस्ता पनि छन्। अनि नेपालमा विदेशी गुप्तचरको कुनै कमी छैन। 2047 साल अगाडिसम्म नेपालमा विदेशी गुप्तचरहरूको गतिविधि के छ त्यो हेर्नको लागि प्रति जासुसी संयन्त्र थियो। 2047 सालमा बहुदल आयो, प्रजातन्त्र आयो। अब यो चाहिँदैन, आवश्यक छैन भनेर भङ्ग गरियो। ती भङ्ग गर्ने स्वदेशी विदेशी मतियारहरू को हुन् भविष्यले अन्वेषण गर्ने नै छ। इतिहासमा ती पात्रहरूको नाम लेखिने नै छ। तर अहिले के देखियो भने नेपाललाई प्रति जासुसी संयन्त्र चाहिने देखियो। यसका लागि केपी शर्मा ओलीको सरकारले एउटा विधेयक सङ्घीय संसदमा लगेको छ। त्यो विधेयक पारित गर्न हुँदैन। त्यो विधेयक पारित गर्यो भने नागरिक स्वतन्त्रता हनन हुन्छ, लोकतन्त्र खतरामा पर्छ भन्ने महानुभावहरू पनि नेपालमा उत्पत्ति गराइँदैछ। एउटा कुरा याद गर्नु होला, भारतको र छ, अमेरिकाको CIA छ, पाकिस्तानको ISI छ, इजरायलको मोसाद छ, संसारको लगभग हरेक देशसँग प्रति जासुसी संयन्त्र अथवा ठाडो भाषामा भन्ने हो भने विदेशमा गुप्तचरी गर्ने संयन्त्र छ। तर नेपालले विदेशमा गुप्तचरी गर्ने त परै जाओस्, आफ्नै देशभित्र गुप्तचरहरू कसरी सक्रिय छन्, को छन्, के गर्दैछन्, गतिविधि के छ हेर्ने कुनै संयन्त्र छैन। र यस्तो संयन्त्र बनाउनु हुँदैन भनेर आवाज उठाउने पात्रहरू पनि नेपालमा छन्। त बनाउनु पर्छ, त्यो विधेयक पारित गर्नुपर्छ। यो एउटा पक्ष भयो। अब अर्को पक्षमा जाउँ। केपी ओलीले हाम्रो प्रधानमन्त्रीले रको प्रमुखसँग भेट्नुभयो
राष्ट्रघात भयो। धेरै मानिसहरूले बडो रमाइलोसँग भनिरहेको छ केपी ओली लम्पसार पर्नुभयो, केपी ओली अब राष्ट्रवादी रहनु भयो। यस्तो भनेको बलपूर्वक सुनियोजित रूपमा प्रचार गर्ने अभियान चलाइएको छ। यो अभियानलाई ध्यान दिएर हेरौँ, निहालेर हेरौँ। यसमा के हो त कुरो? यसमा कुरो के हो भने नेपालको आजसम्म जति पनि प्रधानमन्त्रीहरू भए तीमध्ये केपी ओली यस्तो प्रधानमन्त्री हो उहाँको देशभक्ति अथवा उहाँले देशलाई भलो गर्ने कुरोमा हामी प्रश्न उठाउन सक्दैनौँ। तथ्यहरूले विगतबाट पुष्टि भइसकेको छ। भारत भ्रमणमा जाँदा, पहिलोपल्ट प्रधानमन्त्री भएर भारत भ्रमणमा जाँदाखेरि नेपालको हित अनुकूल संयुक्त विज्ञप्ति जारी नहुने अवस्था देखेपछि अहिलेको प्रधानमन्त्री केपी ओलीले संयुक्त विज्ञप्तिमा हस्ताक्षर नगरी विज्ञप्ति नै जारी नगरिकन उहाँ फर्किनु भयो। नेपालको प्रधानमन्त्रीको औपचारिक भारत भ्रमणमा संयुक्त विज्ञप्ति जारी नभएको त्यो पहिलो घटना थियो। त्यो प्रधानमन्त्री हो केपी ओली। पुरा समग्र भारतीय सत्तासँग स्वाभिमानीपूर्वक नेपालको अडान राख्ने, आफ्नो पद जाओस् म यो देशको पक्षमा अडान राख्छु भन्ने हाम्रो प्रधानमन्त्रीले भारतको एउटा बबुरो गुप्तचरसँग कुराकानी गर्दाखेरि आफ्नो राष्ट्रिय हित उनको पाउमा टक्राइदिन्छन् भनेर भन्ने अनि यस्ता कुरो पत्याउने, यो भन्ने कुरो पनि होइन, हीन मानसिकता भएकोले मात्रै यो भन्छन्। यो पत्याउनै नसकिने कुरो। एउटा बबुरो गुप्तचर भारतको प्रधानमन्त्री पुरै सत्तासँग टक्कर लिने प्रधानमन्त्रीले एउटा बबुरो गुप्तचरको पाउमा सबै चिज चढाउने, यो हुन सक्दैन। यो फजुलको कुरो हो। त्यसकारणले यो भ्रममा नपरौँ। अहिले यो गुप्तचरको आगमन प्रकरण जुन छ यसको चाहिँ महत्त्व के हो भने दूरगामी असर पर्छ। यसले कसरी पर्छ भने हुन त भारतले एउटा अनौपचारिक वार्ता गर्नको लागि कोही प्रतिनिधि खटाउँदैमा त्यसले समग्र राजनीतिमा दूरगामी असर पर्न नपर्ने हो। तर उसले कस्तो पात्रलाई पठायो? आफ्नो गुप्तचर प्रमुखलाई पठायो। योबाट के देखिन्छ भने भारत आफ्नो छरछिमेकीलाई गुप्तचरीको आँखाबाट, सैन्य आँखाबाट, सामरिक कोणबाट र थिचोमिचो गर्ने प्रयत्नको मनसुवाबाट व्यवहार गर्छ भन्ने फेरि पनि एकपल्ट झल्केको छ। र नेपालमा उसले गुप्तचर प्रमुख पठाएबाट भारत आगामी दिनमा कता जान्छ, झन् सैन्यवादी मानसिकतामा, सैन्यवादी व्यवहारमा जान्छ भन्ने नि प्रष्टसँग हामी आकलन गर्न सक्छौँ। तर याद गरौँ, हामी भारतको शुभचिन्तक हौँ, हामी मित्र देश हौँ, हामी भारतको लोकतान्त्रिकरण चाहन्छौँ, भारत शान्तिको बाटोमा हिँडेको देख्न चाहन्छौँ, भारत सैन्यवादी चिन्तनबाट, हतियारको होडबाजी गर्ने चिन्तनबाट पर हटेर नागरिकको लोक कल्याणको बाटोमा हिँडेको हामी देख्न चाहन्छौँ। र यो चाहनामा भारत त्यो बाटोमा अघि नबढ्ने हो कि भन्ने चाहिँ हामीले अहिले महसुस गर्न पुगेका छौँ। किनभने रको प्रमुखलाई उसले कूटनीतिक व्यवहारमा उतार्यो। आज नेपालमा रको प्रमुखलाई भारतले पठायो, भोलि अरू देशमा पनि पठाउला। यसको असर भारतमा के पर्छ त त्यो पनि अलिकति चर्चा गरौँ। गुप्तचरको जिम्मेवारी कूटनीति होइन हो। कूटनीतिमा गुप्तचरीको पनि महत्त्वपूर्ण भूमिका हुन सक्छ, तर गुप्तचरको जिम्मेवारी कूटनीति होइन। संसारभरि यसलाई मान्यता दिइँदैन। विश्व मान्यताको खिलाफमा भारतले चाहिँ अब आफ्नो गुप्तचर संयन्त्रलाई नै कूटनीतिमा जुन उतार्यो, नेपालमा प्रतिनिधि पठाएर, यसले उसको नेपालसँगको व्यवहारमा मात्रै होइन, उसले विश्वका बाँकी मुलुकहरूसँगको व्यवहारमा पनि भारत चाहिँ शङ्कास्पद बन्न पुगेको छ। उसको साख छवि धमेलिएको छ। हामी मित्र देशका जनताको नाताले के चाहन्छौँ भने भारतको साख यसरी नधमेलियोस्। र यही प्रसङ्गमा नेपालभित्रको अर्को राजनीतिको कुरो गरौँ। भारतले किन पठायो त गुप्तचर? उसलाई सुहाउँदैन। हामी त उसले प्रतिनिधि पठायो, फलानासँग कुरा गरौँ हामी भनेर पठायो, हामी कुरा गरिदिन्छौँ, हाम्रो देशले कुरा गरिदिन्छ, त्यो हाम्रो विषय हो। उसले गुप्तचर प्रतिनिधि किन पठायो त? भारतलाई थाहा छैन नेपालमा रको प्रमुखलाई खुलेआम पठाएर नेपालको प्रधानमन्त्रीसँग कुराकानी गराउँदाखेरिको साइड इफेक्टहरू के हुन्छ भारतलाई थाहा थिएन।
जरुर थाहा थियो। हिसाब गरेरै प्लान गरेरै रको प्रमुख पठाउने, प्रधानमन्त्री केपी ओलीसँग वार्ता कुराकानी गराउने। हाम्रो प्रतिनिधि भनेपछि नेपाल देशले भारतको प्रतिनिधिसँग कुरा नगर्ने भन्ने कुरो आउँदैन। अनि त्यसैलाई गलत ढङ्गले ल केपी ओलीको राष्ट्रवाद सिद्धियो, केपी ओलीले राष्ट्रिय हित छोडे, अडान छोडे भनेर प्रचार गराउने। त्यो दुवै मनसुवाबाट, एक तीर दुई शिकारको मनसुवाबाट त्यो उद्देश्य नियतका साथ पनि रको प्रमुखलाई नेपाल पठाइएको हुनसक्छ। त अब गर्ने के त? बडो साधारण कुरो छ। नेपाल र भारतको सम्बन्धमा जुन दरार आएको छ, जुन अवरुद्ध अवस्था छ, यो अवस्थाको समाधान हुनुपर्छ वार्ता र संवादको माध्यमबाट। यस्ता अनौपचारिक वार्ताहरू अरू पनि धेरै भइरहेको होलान्, कतिपय बाहिर खुल्ने होलान्, कतिपय नखुल्ने होलान्। एउटा देश र अर्को देश बिचमा विभिन्न च्यानलबाट वार्ता संवाद भइरहेको हुन्छ र आगामी दिनमा पनि यो वार्ता संवाद हुने नै छ। भोलि गएर एउटा बृहत औपचारिक वार्ता पनि हुने नै छ र प्रधानमन्त्रीको तहमा वार्ता भएर नेपाल र भारतको सम्बन्ध सुमधुर अवस्थामा पुग्छ भनेर हामी अपेक्षा मात्र होइन, विश्वास पनि गर्छौँ। त्यसकारणले यो वार्ता, यो बृहत प्रक्रिया जुन एउटा सुरुवात भएको छ, यसमा हामी नेपाली जनताले गर्ने के? हामीले हाम्रो देशलाई बलियो बनाउने हो। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ अहिले, उहाँको हात बलियो बनाउने हो, यो सरकारलाई बलियो बनाउने हो। म केपी ओली मात्र भन्दिनँ, केपी शर्मा ओलीको ठाउँमा अरू कोही प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपाको सट्टा अरू कसैको सरकार थियो भने पनि म यसै भन्थेँ, नेपाल र भारतको मामिलामा यो देशको सरकार जुन छ, यो देशको प्रधानमन्त्री जुन छ, उसलाई बलियो बनाउनुपर्छ हामीले। र मूलत दर्शकवृन्द, नेपाल देशले अझै बलियो बन्दै जानु छ। यसका लागि हामीले विवेकपूर्ण विचार राख्नुपर्नेछ, त्यो सोच्नुपर्नेछ। अफवाहको पछाडि नलागौँ। हाम्रो देशको सरकार र प्रधानमन्त्रीलाई ढुक्क साथ विश्वास गरौँ। धन्यवाद।